तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेबाट चोइटिएर बनेको नेकपा एकीकृत समाजवादीभित्र चरम असन्तुष्टि बढेको छ पार्टी अध्यक्ष माधव कुमार नेपाल अहिलेको गठबन्धनभित्रको अनुसार एक वर्ष प्रधानमन्त्री पाउने आशामा रहँदा वरिष्ठ नेता झलनाथ खनाल लगायत शीर्ष नेता भने राजनीतिक भविष्य खोज्दै एमालेमै फर्किने तयारीमा जुटेका छन् राष्ट्रपति चयनका बेला बनेको गठबन्धनका सन्दर्भमा पार्टी नेतृत्वले आफूसँग सामान्य परामर्श नै नगरेपछि नेपालसँग चिडिएका नेता खनाल एमालेसँग पार्टी एकता गर्नुपर्छ भन्ने धारको नेतृत्व गरिरहेका छन् जो राष्ट्रपति चुनावका लागि विकास भएको राजनीतिक ध्रुवीकरणका बेला बङ्गलादेश भ्रमणमा थिए ढाकाबाट फर्किएपछि नेता खनालले ने पटक पटक सत्ता समीकरण फेरबदल प्रति असन्तुष्टि पोख्दै आएका छन् खनालको पार्टी अध्यक्ष नेपालसँग सम्बन्ध चिसिएको छ खनाल मात्र होइन पार्टी फुटाउनका लागि नेतृत्वदायी भूमिका खेलेकी र माधव कुमार नेपालको हात समातेर निर्वाचन आयोगमा दल दर्ता गर्न पुगेकी नेत्री रामकुमारी झाँक्री समेत अहिले एमालेमै फर्किने दाउमा देखिएकी छन् पूर्व मन्त्री प्रेम आले किसान श्रेष्ठ र मुकुन्द नेउपाने एकसाथ एमाले फर्किने तयारीमा जुटेका छन् तर समाजवादीका नेताहरू तत्काल एमाले सँग सहमति हुने सम्भावना नरहेको बताउँछन् स्वदेशभित्रै उद्योग धन्दाको विकास गर्नुपऱ्यो राष्ट्रिय पुँजीको विकास गर्नुपऱ्यो यो हाम्रा आजका महत्त्वपूर्ण कुराहरू हुन् यसकारण आज हामी पहिलो चाहिँ पार्टीलाई अझ बढी व्यवस्थित बनाउनको निम्ति देशव्यापी रूपमा विस्तार गर्नका निम्ति जति विस्तार छ त्यसलाई अझ फैलावट दिनको निम्ति आउँदो चार वर्ष पछाडि हुने स्थानीय चुनावमा देशव्यापी रूपमा हाम्रा कलम चिन्हका उम्मेद्वारहरू उठाउन तयारी गरिरहेका छन् जलनाथ खनाल कमरेड हाम्रो सम्मानित नेता उहाँ निकट कसैले पनि यो हल्ला चलाउनु भएको होइन मुगुन्द नेपानेजीले हाम्रो पार्टी छोड्ने बेलामा उहाँले यो हल्ला चलाएको मैले मिडियामा सुने त्यो सरासर भ्रामक र असत्य कुरा हो त्यसो त मङ्सिर मङ्सिरचारको चुनाव हारेका अर्का प्रभावशाली नेता विरोध खतिवडा काठमाडौँ फर्किएकै छैनन् बाह्रबाट चुनाव जितेका किसान श्रेष्ठ मङ्सिर यता पार्टीका औपचारिक बैठक नै बहिष्कार गरेर बसेका छन् बागमती प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डे उपप्रधानसहित महत्त्वपूर्ण मन्त्रालय सम्हाल्ने प्रयत्न असफल भएपछि नेतृत्वप्रति रुष्ट छन् समाजवादीभित्र मन्त्री बन्ने आकाङ्क्षी धेरै भएपछि समाजवादीले बेदुराम भूषाल र प्रकाश ज्वाला बाहेक अरू मन्त्री छान्न सकेको छैन एक मुख्यमन्त्री र केन्द्रीय सरकारमा थप एक मन्त्रालय पाउने आश्वासनमा नयाँ गठबन्धनमा मिसिएको समाजवादीबाट मन्त्री बन्न नपाउने भएपछि धेरै सांसद बिच्किएका छन् यिनै आकाङ्क्षीलाई थुम्थुम्याउन अहिले पनि समाजवादीले थप एक मन्त्रालय माग्न छाडेको छैन सबै दलहरूले आफूले भनेको अनुसारको सङ्ख्यामा मन्त्रालय पाउन सकेनन् दस दलभित्र त्यसलाई व्यवस्थापन गर्दा व्यवस्थापन गर्न कठिनाइ हुने कुरा पनि हामी सहजै अनुमान गर्न सक्छौँ अझै पनि हाम्रो त्यो तिनवटा मन्त्रालय हामीले पाउनुपर्छ भन्ने दाबी जीवित छ समयक्रममा हामी त्यो प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास छ केही दिन केही समय यस्तो उस्तो हुनसक्छ प्रदेशमा आआफ्नो अनुसार सबैले कुरा गर्ने हुन् न्यूनतम एक नघट्ने गरी हामी पनि त्यसमा सहभागी हुनेछौँ प्रतिनिधि सभामा दस सिट जिते पनि थ्रेस होल्ड कटाएर राष्ट्रिय दल बन्न नसकेको समाजवादीका सयौँ जिल्ला तहका नेताले यो बिचमा पार्टी छाडिसकेका छन् तल्लो तहसम्म राम्रो सङ्गठन विस्तार गर्न नसकिरहेको बेला केन्द्रीय नेताले समेत धमाधम बाहिरिन थालेपछि पार्टी अध्यक्ष माधव कुमार नेपाल नैतिक दबावमा परेका छन् जसमाथि चुनावी नतिजा लगत्तै नैतिकताका आधारमा पार्टीको अध्यक्षबाट राजीनामा दिनुपर्ने दबाव परेको थियो